राय साहब आज तपाईहरुको जुन प्रिपरेशन चल्दैछ प्रिपरेशन एकदम अन्तिम पर्यायमा छ भोलि तपाईहरु कति जस्तो मान्छे भेला हुन्छ समर्थकहरु अब त्यो त हामी भन्न सक्दैनौँ र पनि चाहिँ त्यो अब जुन चाहिँ विषय गर्दाखेरि हामीले ज्यादा मान्छे त बोलाएको छैन र पनि दार्जिलिङ खरसाङ कालिम्पोङबाट आएर यहाँ रनीगढदेखि लिएर खरसाङसम्म हामीले धेरै जग्गा जग्गा राखेर भेला गर्ने चाहिँ प्रोग्राम चाहिँ गरेको छौँ आज तपाईँको दिनभरिमा कुन कुन ठाउँमा तपाईँहरूको आज कार्यक्रम सम्पन्न गर्छ अब आज हेर्नुहोस् म त अहिले म त जस्तो यहाँ आउँदैछु म त हिजो गएर हामीले मैले हाम्रो सिएमसँग पनि भेटघाट गरेँ र यो विषय लिएर मतलब अब आज त यहाँनिर खरसाङको पार्टीहरूले जो टोटल प्रिपेरेसन गर्दैछ उहाँहरूको नै जिम्मेवारी छ उहाँहरूले नै आफ्नो हिसाबले प्रिपेरेसन गर्नुहुँदैछ एक्चुअली भोलि मुख्यमन्त्री तपाईँको पहाडमा आउँदैछन् दीर्घ दुई सालपछि लामो समयावधि आखिर पार्टीको प्रिपेरेसन के छ अहिले पार्टीको प्रिपेरेसन के छ भनेको पार्टीद्वारा हामीले जो अफिसियल मिटिङ हुन्छ उसको बादमा हामी सिएमलाई एपोइन्टमेन्ट मिलाउँछौँ र एपोइन्टमेन्ट मिलाएर उसको बादमा हाम्रो पहाडको जे समस्या छ त्यो समस्यालाई हामी राख्ने आवश्यक कोसिस गरेको भोलिको सिएमसँग तपाईँहरूको पर्सनली कोही बैठक छ टिएमसी पार्टीको नेताहरूसँग अब त्यो हामी मिलाउने हामी म त एपोइन्टमेन्ट माग्छौँ एपोइन्टमेन्ट मागेर जुन किसिमको अहिलेको पार्टको जुन किसिमको हाम्रो समस्या छ त्यो समस्याहरू हामी अवश्य सिएमसँग राख्ने कोसिस गरेको भोलि राख्नुहुन्छ राख्नु अच्छा जिटिए चुनाव लिएर तपाईँहरूको केही सुझाव राख्नुहुन्छ सिएम त्यो अफिसियल कुरा हो र अफिसियल कुरामा अब अफिसियल यो सिएमको म्याटर हो र यो अफिसियल म्याटर हो र अफिसियलले नै हुनुपर्छ र पार्टीगत मैले स्टेटमेन्ट दिएर भन्ने कुरो नै अफिसियल म्याटर हो अफिसियल नै बट तपाईँहरूको पार्टीको समर्थक कर्मीहरूको भित्रमा एउटा कुरा खेल्दैछ जे हाम्रो नेताहरूले सिएम समक्ष कुरा राखोस् जिटिएलाई बोर्ड अफ एडमिनिस्ट्रेटर टिएनसीलाई दिए जाओस् अब त्यो सबै कुरो आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो टेक टेक हुन्छ र मतलब यो चाहिँ अलरेडी गभर्मेन्टको कुरा भएकोले गर्दाखेरि हामी गभर्मेन्ट समक्षमा र अहिलेको मतलब सुविस्ता असुविस्ता के छ त्यो चाहिँ हामी अवश्य राखेको हुन्छौँ तपाईँले राखेको हुन्छ त हिजो तपाईँहरू मुख्यमन्त्रीसँग भेट्दाखेरि हिजो मुख्यमन्त्री तपाईँलाई के भन्यो प्रशासनिक मिटिङमा यो होइन कि जो पायो त्यो मतलब खिचडी मिटिङ खिचडी जस्तो राखिँदैन मतलब प्रशासनिक बैठकमा तपाईँहरू एउटा उम्मेद राख्नुहुन्छ सिएमसँग के उम्मेद राख्नुहुँदैछ एउटा त उम्मेद त राख्नुहुन्छ तपाईँहरू अब उम्मेद हुन्छ जहिले पनि आउँदाखेरि सिएमले हामीलाई पाहाडलाई केही न केही दिएर गएको छ योपालि पनि हामीहरू मतलब आशावादी छौँ कि हामीले केही न केही दिएर नै पाहाडको लागि केही न केही दिएर जानुहुन्छ भन्ने कुरो हामीले आशा गर्छौँ र मेन कुरो हाम्रो पार्टीगत हिसाबले जुन किसिमले हिजो अस्ति भल पहिरोमा यो अस्ति पानीले मतलब उसले गर्दाखेरि पानीले गर्दा जुन किसिमको यहाँनिर पाहाडमा नोक्सान भएको छ बाटो घाटो घरहरू यो विषयमा अवश्य हामी पार्टीगत चाहिँ कुरा राखेको हुन्छ